रिस भनेको उठायो भने नउठ्ने हो उसले रिसै उठाउँदैन पहिला छैन म त्यस्तो झगडाको छैन भन्ने बित्तिकै टाढा भागिहाल्छु म त्यसलाई काम भने होइन तर उसले एकदमै राम्रो तरिकाले ह्यान्डल गर्छ कति रमाइलो भयो यो ट्रिप होइन अनि एकदम धेरै घुम्नु भएको छ कि यो पालि चाहिँ तपाईँहरूको धेरै स्टोरी धेरै मेमोरीहरू कलेक्ट भएको छ यसपालि चाहिँ के पनि भयो भन्दाखेरि हामी जस्तै घुम्ने चाहिँ सर्कल हामीले भेटायौँ क्या द्याट इज वाइ अब एक्लै घुम्ने भन्दा पनि अब घुम्ने सर्कलले भेटाएपछि चाहिँ अनि झन् आइसिङ अन द केक होइन के छ मेमोरी कतिको कलेक्ट भयो एकदमै त्यो सबै फोटोहरूमा भिडियोहरूमा देखिन्छ माया यो हुन्छ माया होइन अब एउटा कुरा सुन्नमा आएअनुसार हुनसक्छ म गलत पनि हुन सक्छु भनेर होइन अब अहिले धेरै नेपाल घुम्नुको कारण चाहिँ तपाईँहरू बिस्तारै अमेरिकातिर सेटल हुँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनिरहेको थियो त्यही भएर नेपाललाई एकदम मजाले एक्सप्लोर गर्नुभयो कि के हो होइन हामी भने नि सँगै एउटा राम्रो घुम्ने ग्रुप पनि भेटायो जसलाई चाहिँ नेपालको कर्नर्सहरू पनि थाहा छ क्या उहाँहरू जस्तै नेपाल एक वन्डर भनेर हुन्छ जो चाहिँ नेपाली ब्लग्सहरू बनाउनुहुन्छ सो उहाँलाई नेपालको राम्रो विभागहरू थाहा छ हुन्छ हामीले पनि सोच्यौँ पहिला देश अनि विदेश सो पहिला सुरु देश घुमौँ न त्यही भएर अब देश घुमेर विदेशतिर लागौँ भन्ने इच्छा हो विदेश पनि घुम्न जाने कति वर्षाजीलाई फकाउन कि गीतमा भने जस्तो नाकके टुप्पामा वर्षाजीको रिस छ कि छैन बाबा 10-11 वर्ष भइसक्यो नाकको टुप्पामा रिस भयो भने पनि फकाउने निन्जा टेक्निकहरू सबै थाहा भइसक्यो अहिले के रहेछ त वाइफलाई फकाउने निन्जा टेक्निक भनिदिनु न त अरू अडियन्स पनि दुखित हुनुहुन्छ पहिला खाना थियो अहिले माया हो पहिला खानेकुराले मान्थ्यो अनि आजकल चाहिँ अलिकति माया र एटेन्सन र टाइम दिनुपर्छ भनेपछि डाइटिङमा हो वर्षाजी वर्षाजी अहिले चाहिँ तपाईँलाई कतिको मतलब रिस छ मतलब न्यू खोजिराख्न मलाई चाहिँ किनभने अब सञ्जोग दाइले मायाले फगाउनु हुँदो रहेछ होइन केटी मान्छेलाई त्यही नै हो सबभन्दा साइडले खोजिरहेको माया नै हो होइन यस्तो रिस भनेको उठायो भने नउठ्ने हो उसले रिसै उठाउँदैन पहिला रिस उठाउनु पर्यो नि त पहिला रिस उठ्नलाई त होइन अहिले त बाँच्नु मन लाग्ला नि आफैलाई नि उसले न्यू खोज्यो भने बाँचिन्छ तर सञ्जोग दाइ बाँच्नुहुन्छ र बाँच्ने भनेको के हो मेरो डिक्सनेरीमै छैन झगडा गर्ने रे छैन म त्यस्तो झगडाको छैन भन्ने बित्तिकै टाढा भागिहाल्छु म त्यसलाई काम भने होइन तर उसले एकदमै राम्रो तरिकाले ह्यान्डल गर्छ रिसहरू मेरो अब वर्षाजीलाई बधाई छ महाराज धिराजमा भर्खर साइन गर्नुभएको छ केही भन्न चाहनुहुन्छ महाराज धिराज अब अहिलेसम्म चाहिँ हाम्रो महाराज धिराज चाहिँ फुलपातीमा रिलिज हुने कुरा छ सो अहिलेसम्मलाई चाहिँ म त्यही नै भन्न सक्छु स्क्रिप्ट राम्रो छ क्यारेक्टर राम्रो छ सो एकदमै एक्साइटेड छु एकदमै लामो समय छ सुटको लागि टाइम पनि सो एक्साइटेड यस्तो मायालु जोडी हुनुहुन्छ यति धेरै घुम्न गइरहनु भएको छ तर पनि केही निमित्तिकै तपाईँहरूको चाहिँ न्युजमा आइहाल्छ कि है वर्षा र सञ्जोगको फोटो हटायो यो गर्यो अनफलो गर्यो यिनीहरूको डिभोर्स हुन लाग्यो भनेर आइहाल्छ कि लास्टमा किन जस्तो लाग्छ सञ्जोग यो मैले है कतिचोटि एन्सर दिइसक्यो सञ्जोग दाइलाई नै सोध्नु पर्ने छ किनभने वर्षाजीलाई धेरै क्वेसन भइसकेपछि चाहिँ इट्स अ पार्ट एन्ड पार्सल अफ दिस होइन सबैजनालाई जस्टिफाई पनि गरिराख्नु पनि होइन र कस्तो भइदियो त भन्दा किन त्यसरी आउँछ जस्तो लाग्छ मलाई चाहिँ भन्दा पहिला हामीले आफ्नो एभ्री लाइफ सोसियल लाइफ पर्सनल लाइफ एकदम ओपन राखेको थियो अनि अचानक हामीले त्यसलाई ढाक्कै बन्द गरिदियो होइन किनभने हामीलाई प्राइभेसी प्यारो हुन थाल्यो अब त्यो मान्छेहरूले के भइरहेछ भनेर ठ्याक्क नदेखिसकेपछि पहिला ओपनली खुलेर सबै चिज थाहा हुन्थ्यो अहिले केही पनि थाहा हुँदैन पक्कै केही कुछ त गडबड हुँदैन भनेर जस्तो कन्स्पिरेसी थियोरीहरू हुन्छ नि त्यस्तो खालको भइरहेको जस्तो लाग्छ इट्स जस्ट पार्ट अफ इन्टरटेनमेन्ट भइरहेको छ अब हामी पनि गैडा छाले भइसक्यौँ अब धेरै सोच्न थालेको चाहिँ के हुन्छ भने दुईजना मात्रै हुँदा चिल हुन्थ्यो लाइफ अब के थाहा तिनजना बन्ने सोचमा चाहिँ अलिक सिरियस हुन्छ अरे अनि त्यसपछि अलिक मान्छेहरू सोच्न थाल्छ अरे होइन कतै त्यस्तै त होइन मेच्योर हुने सोच्न थालेको 2 वर्षभन्दा बढी नै भइसक्यो सो त्यस्तो कुराहरूले त फरक पर्ने होइन जस्ट एउटा कन्सियस एफोर्ट पनि हो कन्सियस डिसिजन पनि एउटा मात्रै अब गरिमा चाहिँ कस्तो खालको मुभीमा काम गर्नुहुन्छ तपाईँ अब यो मुभी चाहिँ मैले आगामी गरिरहेको प्रोजेक्टभन्दा अलिकति फरक थियो मैले गर्ने क्यारेक्टर पनि अलिकति फरक थियो मैले अलिकति वर्कआउट गर्नु पऱ्यो कि मेरो क्यारेक्टरमा म एज अ गरिमा त्यहाँ काम गरिनँ म एज अ सम्झना नै त्यहाँ काम गरेँ मेरो धेरै हाउभाउहरू मेरो रुँदाखेरिको हुन्छ नि त्यो के भन्छ पौधा होइन अथवा बोल्दाखेरिको
त्यो लज त्यो कुराहरूमा मैले यो फिल्ममा एकदम धेरै वर्कआउट गरेको छु। सो मलाई चाहिँ अलिकति यस्तै खालको क्यारेक्टरहरू अलिकति नेगेटिभ भए पनि मजा आउने भयो, अलिकति बोल्ड भए पनि मजा आउने भयो, यो अलिकति गाउँले परिवेशमा छ सहरिया परिवेशमा भए पनि मजा आउने भयो। सो म चाहिँ भर्खर काम गर्दैछु। सो म सबै क्यारेक्टरको लागि चाहिँ अहिले बोल्छु जस्तो लाग्छ। ओके, अब आमालाई सोध्न चाह्यो, उहाँ अलिकति बच्चा आमा चाहिँ कतिको तोते बोल्ने गर्नुहुन्थ्यो, याद छ कहीँ कतै? तोते होइन त्यो बोलीकै कारणले तोते चाहिँ थिएन। त्यो सुरुमा त राम्रो बोलेको थियो, अनि पछि 2 वर्ष 2-2.5 वर्षको भएपछि चाहिँ उसमा त्यो भएको आयो। अनि 1.5 वर्ष 2 वर्ष जस्तो त्यो आयो। अनि चिन्ता पनि भयो क्या हामीलाई, पहिला राम्रो बोलेको बच्चा अहिले फेरि किन यस्तो भयो, एकचोटि देखाउने कि चेकअप गराउने कि भन्ने यस्तो हामीले सोच्दै फेरि केही समयपछि त्यो आफै हराएर फेरि जस्ताको त्यस्तै भयो कि त्यो भएको हो। त्यो चाहिँ यो चाहिँ एक्सक्लुजिभ भयो अहिलेसम्म। एक किसिमको डर थियो होइन तपाईँलाई? हामीलाई एकदम डर थियो। म चाहिँ यहीँ काठमाडौँ ल्याएर चेकअप गराउनु पऱ्यो भन्दै भयो। अनि के मिलेन पैसा दिएर गराउन सकिनँ मैले। हजुर। अनि त्यो गराउनु भन्दा फेरि बिस्तारै आफै ठिक हुँदै गयो। ठिक भयो। गरिमाजीलाई याद छ? बोल्छु अहिले स्पष्ट जो चाहिँ याद छ। स्कुल लाइफमा अलिअलि याद छ? स्कुल लाइफमा मेरो म त्यो सानै थिएँ म, तर मलाई कता याद छ। अनि बनाएको हो कि आफै नक्कल पारेको हो कि जस्तो लाग्छ क्या मलाई। साथीहरूले बोलेको सुनेर पनि ठ्याक्कै टिपिने हुने थियो। त्यस्तै केही भयो होला कि मलाई मलाई त्यस्तै त्यो नक्कल गर्नु मन लागेर, अनि सायद त्यस्तै केही थियो होला। म त त्यो ठ्याक्कै याद छैन, तर मलाई म यस्तो बोल्थेँ भन्ने चाहिँ याद छ। कसरी हट्यो त त्यो बानी? त्यो त अब आमालाई लिएर आज चलचित्र हेर्नको लागि आउनु भएको छ तपाईँ आफू? तपाईँकै चलचित्र यस्तो राम्रो के पाउनु भएको छ अरू फ्यामिलीको चाहिँ? बुवा त चितवन हुनुहुन्छ, मेरो बुवा पढाउनुहुन्छ अझै। अनि बुवाको अब जागिर चलिरहेको तर बुवा भने चितवनमै हेर्नुहुन्छ। प्लस मेरो भाइ छ घरमा, तर भाइले चाहिँ घरमा पुऱ्याएर बस्छु भनेको छ। अब एकचोटि फेरि सबैजना परिवार भएर हामी हेर्न चाहिँ गर्नै गरेको छु। बुवासहित हेर्ने रहर चाहिँ छ होइन त्यो सपना अझै छ? मैले हेरेको छु, फिल्महरू बाबासँग बसेर हेरेको छु, तर आफ्नै चलचित्र देखाउन चाहिँ अलिकति यो आफ्नै चलचित्र पनि हेरेको छु बुवासँग बसेर। जस्तो बुवा पनि मास्टर होइन, मम्मी मास्टर नि, आफूलाई चाहिँ कहिले कहिले जस्तो टिचर मास्टरी नै बनाउनु भन्ने सोच आएन अथवा हजुरलाई मास्टरी बनाउनु पाएँ भन्ने लाग्यो या लागेन? मलाई मास्टरनी बनाउनु पाएँ भनेर खासै लागेन। त्यसो भएर सानो बेलामा बच्चासँग खेल्ने बेलामा वरिपरिको भाइ बहिनीहरू जम्मा गरेर मिस भएर पढाएर उसको खेल्ने नानी चाहिँ त्यो हुने क्या भाइ बहिनीहरू जम्मा। अनि हाम्रो घरमा चाहिँ ट्युसन पनि चल्थ्यो होइन, ओके। अब अन्तिममा म एउटा मात्रै प्रश्न सोध्छु, सायद साथीहरूले पनि सोधिसक्नु भएको छ होला। अब गरिमाजीको लाइफमा चाहिँ कस्तो खालको ज्वाइँको आशा छ? छोरी अन्तिममा भनिदिनुहोस् कोही। हजुर, फेरि पनि एकचोटि रिपिट गरिदिनुहोस् न। छोरीलाई जतिको माया गर्छ त्यतिकै छोरीको पेसालाई माया गर्छ। त्यो पेसालाई सम्मान गर्छ। छोरीको अहिलेसम्मको प्रगति हेर्दाखेरि कतिको सेटिस्फाई हुन्छ? यसमा त एकदमै यति छोटो समयमा यति राम्रो प्रगति गर्नुहुन्छ, सोच्नु भयो त्यति छिटो प्रगति उसको जुन चाहना थियो नि, जुन किसिमको जदेखिबाट आएको ऊर्जा थियो नि, त्यो बच्चै बेलादेखिबाट त्यो हेर्दाखेरि चाहिँ गर्छ भन्ने चाहिँ बाँकी त शुक्रबार अब हामीले विश्वास लिएर फिल्म बनाउने हो होइन, केही राम्रो सबैले मिलेर केही बनाएको छ त्यो हामीले अब शुक्रबारदेखि होइन हलहरूमा लाग्दैछ, त्यसपछि नै थाहा हुन्छ होला। अब हामी त अब भनौँ विश्वास छ हामीलाई, अब के हुन्छ हेर्नु। जस्तो यो समग्र अहिले नेपाली चलचित्रको एकदमै बाढी आइरहेको छ होइन, यो सँगसँगै योभन्दा अगाडि चाहिँ एउटै मितिमा तपाईँको अर्को फिल्म गोर्खे भाइरल पनि रिलिज हुने एउटा उ गरिएको थियो, त्यो फिल्म पनि अहिले एकाएक प्रचारबाट हराएको छ। अब के छ यो तपाईँ सँगसँगै आउन नखोजेर त्यो फिल्म हराएको हो कि जुझाउन नखोजेर हो कि या त के हो? अलिकति प्याचवर्कहरू बाँकी छ, थोरै काम बाँकी भएको हुनाले त्यो अलिकति त्यसलाई राम्रोसँग गरौँ न भनेर अलिकति समय लिएको भनेपछि अब यो समग्र रूपमा जन्ते बाख्रो कस्तो खालको फिल्म बनेको छ?
यो अब भनौँ इन्टरटेनमेन्ट हो यसमा होइन, रमाइलो छ। अब गाउँघरको कथा हो, लभ स्टोरी छ, अनि साथीभाइको कथा छ, प्रेमको कथा छ, अनि आमासँगको होइन प्रेमको कथा छ। सबै मिक्स एउटा रमाइलो इन्टरटेनिङ फिल्म बनेको छ जस्तो लाग्छ। जस्तो सौगातको पछिल्लो चरणमा ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। यो ब्याक टु ब्याक फिल्म आइरहँदाखेरि र फिल्मको सुटिङ, प्रदर्शन होइन, यो प्रचार प्रसार, यो यावत कुराहरूले तपाईँलाई प्रेसर फिल भएको छ, या त मैले यो मुभीहरू पाइरहेको छु ठिकठाक छ, या त कस्तो के चलिरहेछ अहिले? अनि यो त अब आफूले काम गरिसकेपछि होइन, यो त भनौँ न गर्नै पर्ने हुन्छ। यो कामसँगै रिलेटेड कुरा हो, त्यस कारण यसमा अप्ठ्यारो मान्नुपर्ने केही छैन। यो अब प्रचारहरू गर्नै पऱ्यो फिल्मको होइन, प्रमोसन्सहरू चाहिन्छ, त्यसको लागि अब अप्ठ्यारो लाग्ने केही पनि छैन। यो त नियम नै हो। जस्तो निर्माताहरूले पनि प्रेसर गर्ने गरेका छन् कति चाहिँ, जस्तो हाम्रो यो फिल्म सुट भइरहेको बेलामा तपाईँ कहाँ अर्को फिल्मको प्रचारमा गइराख्या, कहाँ के गरिराख्या भन्ने पनि आउन सक्छ। जस्तो योभन्दा अगाडि पिताम्बर फिल्म भयो, यो जन्ते बाख्रो, त्यसपछि तपाईँको गोर्खे भाइरल, थुप्रै फिल्महरू तपाईँको ब्याक टु ब्याक आइरहेका छ। यसले तपाईँको दैनिकी जीवनमा कतिको असर? त्यसको असर भनेको अब कामै यही हो नि त। अब यसले असर के गर्नु, अब कामै यही हो भनेपछि यसैको लागि समय छुट्याइसकेको हुन्छ होइन। अब योबाट अलिकति बोर मान्नु पनि हुँदैन, आफ्नो काम हो, ती अनुसार अब खुसी भएरै गर्नुपर्ने हुन्छ यस्तो कामहरू। समय छुटाउने कुरा गर्नुभयो, जन्ते बाख्रो खुवाउने समय चाहिँ छुटाउनु भएको छ कि छैन? कहिलेको लागि छुटाउनु भएको छ जन्ते बाख्रो खुवाउने समय? त्यो चाहिँ अब सबभन्दा पहिला त अहिले यही जन्ते बाख्रो खाउँ होइन, सबभन्दा पहिला होइन, त्यसपछि चाहिँ नि आफ्नो पनि विचार गर्नु पर्ला। जस्तै कि फिल्ममा चाहिँ जन्ते बाख्रो खुवाउनलाई केटी खोज्न धेरै दुःख गर्नु भएको छ, रियलमा चाहिँ त्यो जन्ते बाख्रो खुवाउन मन लागेको नभएर हो अहिलेसम्म तपाईँलाई? सबै कुराहरू जुट्नु पर्ने रहेछ होइन। फिल्ममा पो एउटा स्टोरी लेख्यो, सबैजना कलाकारहरू जम्मा भयो, प्रोड्युसरहरू हुन्छन्, पैसा हालिहाल्छन्, सबै कुरा मिलिहाल्छ होइन। आफ्नो अब एउटा सोच हुन्छ होइन गरेर गर्ने भने, त्यो अब समय आउँछ होला, आएपछि चाहिँ नि आफै भनौँला भन्ने कुरा हो। माइन्ड मेकअप त हुन्छ नि त, यति वर्षसम्म खतरा करियर बनाउँछु, काम गर्छु, त्यस्तो खालको चाहिँ छैन। यति वर्षभित्र गर्छु भन्ने सोचाइ चाहिँ छैन त्यस्तो। किन विवाहसँग डरले त होइन नि? अनि त्यो अब मैले भनिहालेँ नि, आफूले गर्छु भनेर पनि हुँदैन भन्ने कुरा आफूले थाहा भयो नि त होइन। अब गरिहाल्छु भनेर पनि हुँदैन, त्यो आफ्नै एउटा समय हुन्छ, त्यो समयमा होला भन्ने मैले त्यसरी छोडिदिएको छु अहिले। सौगातजीलाई चाहिँ कस्तो विवाह गर्ने मन छ? हुन्छ नि आफ्नो आफ्नो तरिकाको, कसैले ठुलो हल्ला मच्याएर, कसैलाई एकदम साधारण। एकदमै त्यस्तो खालको बिहा त्यति साह्रो गर्न मन लाग्दैन, एकदम सिम्पल होइन, एउटा सिम्पल खालको ठिकको। कतिवटा खसी काट्ने सोच गर्नु भएको छ प्लान? त्यसरी त मैले सोचेको छैन होइन, यतिवटा भनेर मेरो बिहेमा चाहिँ म यतिवटा जन्तु बाख्रो काट्छु भन्ने चाहिँ छैन। अब त्यसरी अब त्यो भनौँ त्यो काट्ने साट्ने कुरा मलाई आफैलाई भन्दाखेरि पनि अलिक अड लाग्छ होइन, त्यो अलिक राम्रो पनि सुनिँदैन, तर त्यस्तो सोचाइ छैन। अब त्यो त अब कतिजना बोलाइन्छ त्यो अनुसार हेरेरै हुन्छ होला। सुन्दाखेरि चाहिँ उनीहरूमा जहिले पनि त्यो प्यासन, त्यो सिक्ने खालको प्यासन त बढ्दा फेरि यस्तो एक्सप्रेसिभ यिनीहरू। अनि हाम्रो सौगात अलिक एक्सप्रेसिभ हुनुहुन्न, सौगात एक्सप्रेसिभ हुनुहुन्न, यिनीहरू एकदम एक्सप्रेसिभ। हामी अब म पनि जोडिएँ यसमा, हामी एक्सप्रेसिभ। अनि आई थिङ्क हाम्रो एनर्जीले गर्दाखेरि हामीले चाहिँ एट द एन्ड अफ द डे सौगात दाइलाई सुटिङको अन्त्यसम्म हामी जस्तो चाहिँ बनाउने कोसिस चाहिँ गऱ्यौँ। ए ओके, त्यो सफल भएर अब यसो त्यो हामीलाई चाहिँ भयौँ जस्तो लाग्छ, हामी आश गर्छौँ हामी भयौँ जस्तो लाग्छ। मेन चिज चाहिँ दाइबाट कति धेरै लर्निङहरू थियो क्या, त्यो दाइले आफ्नो कुराहरू एक्सपिरियन्सहरू सुनाउँदै गर्दाखेरि अब रुसालाई त भन्नै पर्दैन, उसले त टाढेबाट सघाछ ए स्क्रिन मोनिटर हेरेर वा कस्तो राम्रो एक्टिङ गर्नुभएको, त्यो हुन्छ नि, त्यो जसरी एउटा नर्सरीको बच्चा खुसी हुन्छ नि केही नयाँ पढ्न पाउँदा, अनि पढेको कुरा सिकाउनु पाउँदा, आज सौगात सरले मलाई यस्तो सिकाउनु भयो अथवा यस्तो सिन चाहिँ कस्तो राम्रो गर्नुभयो भन्ने खालको त्यो कुराहरू। सो त्यति नै अहिलेलाई प्रत्यक्षदर्शी भएर फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पाएको। स्नेहाजी, हजुरको पनि सपना छ होइन सौगात सरसँग काम गर्ने होइन, हजुरले नि एक्सपिरियन्स गरिराख्नु भएको थियो, आज आफ्नो साथीले काम गरिसक्नुभयो, कति के भन्नुभयो सौगात मल्लको बारेमा? मैले त अब एभ्री डे जस्तो हाम्रो कुरा हुन्थ्यो सेटमा हुँदाखेरि, एभ्री डे नै मलाई फोन गरेर सौगात सरले यस्तो गर्नुभयो, सौगात सरले यस्तो गर्नुभयो, इच एन्ड एभ्री डिटेल्स। मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने म त्यहाँ सुटिङमा नभए पनि म त्यहाँ सुटिङमै छु जस्तो फिल हुन्थ्यो कि इच एन्ड एभ्री हुन्छ नि त्यहाँ के भइरहेको छ, बिहान के खाइयोदेखि लिएर सबै कुराहरू आज सौगातसँग अगाडि गाडीमा बसेँ, गाडीमा पनि बस्ने मौका पाउनु भयो भनेपछि तर अन्तिममा तपाईँलाई
सौगात मल्लले किन रिजेक्ट ठान्नुभयो यति धेरै माया गर्दाखेरि पनि? म एकदमै दुःखी छु त्यसमा, तर त्यसको लागि चाहिँ तपाईँहरूले जन्ते बाख्रो हेर्नुपर्ने हुन्छ। त्यहाँ छर्लङ्ग छ किन रिजेक्ट गर्नुभयो, अन्तिममा के गर्नुभयो, कसको लागि रिजेक्ट गर्नुभयो र रिजेक्ट गरेर के पाउनुभयो र हामीले किन चाहिँ यो सब गऱ्यौँ, त्यो चाहिँ जन्ते बाख्रो हेर्नुपर्छ। जन्ते बाख्रोमा रिजेक्ट गरे नि के थाहा रियल लाइफमा रिजेक्ट नगर्नुहुन्छ कि? नमस्ते। हजुर नमस्ते। सम्मानजनक प्रेम हो उसको, सम्मानजनक प्रेम। लोकेन्द्र लेख्दै उहाँले भन्नुहुन्थ्यो कि नानी तिमीले गरेको सौगातलाई त्यो प्रेम होइन, सेटमा अलिअलि गर्दाखेरि क्या उहाँले मलाई हुन्छ नि मेरो बचाउ गर्नुहुन्थ्यो, त्यो चाहिँ सम्मानजनक प्रेम हो नानी भन्नु। सो आई वान्ट टु किप इट द्याट वे। सो सम्मानजनक प्रेम, आई जस्ट एडमायर हिम अनि मैले लुक अप टु गर्ने एक्टर। अब सँगै खाइरहेछौँ बसेर सेटमा खाना, यसरी यो फिल्मबाट म उहाँलाई हेर्न पाइरहेको छु, सिक्न पाइरहेको छु, उहाँले मेरो नाम याद गरिरहनु भएको छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा। हजुरले यति ठुलो फ्यान हो सौगात मल्लको भनेर थाहा पाउनुभयो? खासमा म अलिक धेरै बोल्छु अनि हजुरहरूलाई लाग्ला कि म एकदमै एक्सप्रेसिभ छु, तर के उल्टो छ, म एक्सप्रेस इन वे लाइक म तिमीले मलाई कति माया लाग्छ भनेर मैले उसलाई आजसम्म भनेको पनि छैन। तर म समापिकालाई गएर मैले उसको बयान गर्थेँ, समापिका मलाई सेटमा कस्तो लाग्यो मैले उसलाई आएर भनेको छु। मैले चाहिँ अब त्यसलाई कमजोरी भन्ने कि के भन्ने, मेरो नेचर नै कस्तो छ भने म माया व्यक्त गर्न एक्सनले गर्छु, एफोर्ट लगाएर हुन्छ तर भन्न सक्दिनँ। सौगात सरलाई पनि एउटा खुलासा गरिदिइहाल्छु, सौगात सरलाई पनि अस्ति हाम्रो मुखमुख म्याएको गीतको सुट भइरहेको थियो अनि पछि म कस्तो ओभरवेल्म फिल भयो कि अब यसपछि त हाम्रो त सकिन्छ, म त सौगात सरले भेट्न पाउँछु पाउँदैन अब त्यो त भगवान्को हातमा छ होइन। म कस्तो इमोसनल भएँ, मैले त भनेकै छैन, सौगात सरलाई थाहा छ होला त म के फिल गर्छु थाहा छ होला त, अलिअलि सोच्दै हालेँ गरिदिनु त्यो होइन नि त, म त उहाँलाई त कहाँ के होइन कहाँ राखेको छु। सो म चाहिँ अलिकति मैले के गरेको थिएँ भन्दाखेरि सौगात सरको फोन चार्जमा थियो, मैले अरू केही पनि पर्सनल उहाँको फोन युज गरेन, तर अब यसरी साइड गर्दै क्यामेरा खुल्छ नि त, अनि मैले 4 मिनट्स लङ भिडियो बनाएको थिएँ अनि त्यहाँ चाहिँ मैले मेरो सबै भावनाहरू छर्लङ्ग पोखेको थिएँ। आई डोन्ट नो सौगात सरले हेर्नु भयो कि भएन हजुर सोध्नु है त? ए अहिले हेर्नु भयो भए त पक्कै पनि आउँथ्यो कि उहाँ पनि इमोसनल, उहाँ सुन्नु न उहाँ पनि तपाईँ जस्तो बयान गर्न नसक्ने हुनुहुन्छ कि फेरि भन्नै नसक्ने, त्यो नेचर फेरि मिल्छ सौगात सर त्यो नेचर मिल्यो। तर भन्न ढिला नगर्नु, कहिलेकाहीँ जिन्दगीमा मान्छेहरूले भन्न ढिला गर्दाखेरि केही कुरा गुमाउँछन् भन्छन् होइन, अनि फेरि तपाईँले अब अहिलेको सौगात सर भयो भोलिको साथमा जीवनसाथी कोही मन परेको मान्छेलाई नि त्यसरी गुमाउनु पर्यो भने त त्यो चाहिँ म गर्दिनँ होला, म सिकेँ पार्ट मैले सिकेँ आइसकेँ। अनि चाहिँ केही छ अरू जन्ते बाख्रोको लागि तपाईँको भन्नुपर्ने, किनभने आज मात्रै आउनु भएको छ? एउटा सानो कुरा जोडी पनि हाल्छ, मलाई हजुर देख्ने बित्तिकै प्रमोसनमा किन नआएको भनेर मलाई गाली गर्नुभयो, मलाई एकदमै आउनु मन थियो। जन्ते बाख्रो मेरो एकदमै प्रिय फिल्म हो, सधैँभरि हुनेछ, नो म्याटर मैले कतिवटा फिल्म गर्छु होला प्रिय। यसमा मैले सौगात सरसँग स्क्रिन सेयर गर्न पाएँ। अर्को सबैजना चिनेको टिम हुन्थ्यो, सिनेमाटोग्राफरदेखि लिएर हाम्रो किचनको दाईहरूदेखि लिएर स्पोर्टको दाईहरूदेखि लिएर डिरेक्टर सबैसँग मैले पहिला नै टिभी म्युजिक भिडियोहरू गरिसकेँ। अर्को यति राम्रो साथी मैले पाएँ, समापिका, कुसुम, गरिमा त मेरो पहिलाको साथी हो, अझै धेरै घनिष्ठ भएन हामी। अनि त्यसपछि त्यो भएर क्वेसन के थियो खासमा ला के भन्न चाहनुहुन्छ? सौगात मल्लको कुरा गर्दाखेरि तपाईँलाई क्वेसन पनि याद हुँदैन, कहाँ डुब्नुहुन्छ थाहा हुँदैन। त्यही त एकदमै रमाइलो भयो। सो जन्ते बाख्रो इज अलवेज क्लोज टु माई हार्ट। अनि म यही मजाको टिभी र सम्पूर्ण युट्युब च्यानल मार्फत भन्न चाहन्छु कि जन्ते बाख्रोमा मलाई अवसर दिनुभएकोमा सबैजनालाई धन्यवाद। अलिकति फर्मल लाग्न सक्छ तर मलाई भन्न मन लाग्यो। थ्याङ्क यू सो मच, एकदमै मजा आयो काम गरेर। फेरि सुन्ने निभाएको चरित्रहरूले के कस्ता भनौँ न कन्फ्लिक्ट लिएर आउँछ सिनेमामा हेर्नको लागि चाहिँ जन्ते बाख्रो हेरिदिनु होला। जेठ 23 यही शुक्रबारदेखि सबै सिनेमा घरहरूमा लाग्दैछ, हेरेर प्रतिक्रिया दिनु होला। ओके, थ्याङ्क यू सो मच र शुभकामना छ तपाईँहरू सम्पूर्णलाई। र